इमेज खबर .com। लिच्छवी कालमा वृषदेवले बनाएको बिहार राजा सिद्धी नरसिंह मल्लले आफ्नो दरबार विस्तार गर्न सो बिहार अहिलेको रत्नाकर महाबिहारमा सारिएको थियो। बिहार भएको ठाउँमा केशवनारायण चौक निर्माण गरियो। गत सोमबार दरबार क्षेत्रमा फेला परेको करिब 1400 वर्ष पुरानो शिलालेखलाई दरबार क्षेत्रमा लिच्छवीकालीन बिहार थियो भन्ने तथ्य पुष्टि गर्ने बलियो प्रमाण मानिएको छ। ढलको खाडल खन्ने क्रममा भीमसेन मंदिर अगाडि बौद्ध विहार उल्लेख भएको महासामन्त अंशुवर्माको शिलापत्र प्राप्त भएको हो। 6 फिट लामो शिला अभिलेखमा बौद्ध धम्म चक्र र श्रावक मृग कुँदिएको छ। लिच्छवी संवत 536 ज्येष्ठ मासे शुक्ल पक्षे प्रस्त रहेको अभिलेखमा वृषदेव कारितक भनेर वृषदेवले राजविहार बनाएको उल्लेख छ। 15 पंक्ति पाठ रहेको अभिलेखमा लिच्छवी लिपि र प्रौढ संस्कृत भाषा प्रयोग भएको छ। अभिलेखमा रहेको लिपिको प्रतिलिपि उतार्दै लिपिविज्ञ श्याम सुन्दर राजवंशीले शिलालेखको प्रारम्भिक अनुसन्धानबाटै दरबार क्षेत्रमा बौद्ध विहार रहेको पुष्टि भएको दाबी गर्नुभयो। 411 र यो 67 को अभिलेखको भन्दा बिचतिरको पर्छ। यो बीचकोतिरको पर्छ। यो अभिलेखले चाहिँ यसमा चाहिँ हुन त अंशुवर्माको पालाको शिलालेख भए पनि उनले वृषदेवले बनाएको बिहारको बारेमा छोटो बोलेको छ त्यो शिलालेखमा। तर अहिले चाहिँ त्यो कुराले पुष्टि चाहिँ यो शिलालेखमा चाहिँ वृषदेवले बनाएको बिहारको उल्लेख चाहिँ वृषदेवले बनाएको बिहार भनेर उल्लेख छ। राजा मानदेवका जिजुबुवा वृषदेव बौद्ध धर्मका अनुयायी भएको र काठमाडौँ उपत्यकाका विभिन्न ठाउँमा बौद्ध चैत्य तथा बिहार निर्माण गराएको इतिहास छ। शिलालेखमा योग्रङ ग्राम र अन्तिम पंक्तिमा दूतक कुमारा मात्य चन्द्रजीव नाम उल्लेख भएको छ। पुरातत्वविद प्रकाश दर्नाल शिलालेख पुरातात्विक र ऐतिहासिक रूपमा निकै महत्त्वपूर्ण भएकोले गहन अध्ययनका साथै सुरक्षित राख्नुपर्ने बताउनुहुन्छ। दरबार अगाडि पनि हामीले चाहिँ कोइनहरू भेटेको थियो भने अहिले यतातिर चाहिँ यो शिलालेखहरू हामीले भेटेका छौँ। यो शिलालेख चाहिँ लिच्छवीकालीन यो हाम्रो लिपिबाट नै थाहा हुन्छ। 536 भनेपछि अब लगभग 1400 वर्ष पुरानो। यसले नेपालको लिच्छवीकालीन बौद्ध इतिहासलाई नयाँ मोड दिने लिपिविज्ञ राजवंशीको दाबी छ। अंशुवर्माले नयाँ सम्बत फेरि सुरु गरेको हो भने उसले फेरि पुरानो सम्बत 500 को कन्टिन्यू सम्बत उसले युज गर्नुपर्ने थिएन। यसमा फेरि उसले नै अंशुवर्माले नै 500 को पहिलेको कन्टिन्यू सम्बत चलाएको हुनाले अंशुवर्माले नयाँ सम्बत चलाएको होइन भन्ने कुरा त्यसले पुष्टि गर्छ। नेपालमा लिच्छवीकालमा सकसम्बर भनेकै चलाएको छैन। यो त्यही कुरा पुष्टि भइसक्यो। गोकर्ण बलुआ गाउँको अभिलेखले नै पुष्टि भइसक्यो। विज्ञ टोलीले शिलालेख पाटन संग्रहालयमा राखेको छ। यो सामान्य शिलालेख मात्र नभएर इतिहासको साक्षी हो। यसले थुप्रै अनुत्तरित प्रश्नको उत्तर दिने सामर्थ्य राख्ने भएकोले सूक्ष्म अध्ययन हुन जरुरी छ ताकि भावी पुस्ताले नासोका रूपमा ग्रहण गर्न सकुन्। इमेज समाचारका लागि सहकर्मी भूपेन्द्र खड्काका साथ नरेंद्र मानंधर, ललितपुर। For more news and updates, subscribe, like and follow